आगामी केही दिनमा दार्जिलिङ नगरपालिकाका सम्पूर्ण पूर्व नगर पार्षदहरूले तृणमूल कङ्ग्रेसको झण्डा समात्न सक्ने दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस प्रवक्ता एनबी खवासले दावी गरेका छन्। आज 14 सेप्टेम्बरको दिन दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 9, 18 र 19 पूर्व नगर पार्षदहरू क्रमैले अनुप खान सुब्बा, गणेश सार्की र सञ्जीव मोथेले तृणमूल कङ्ग्रेसको झण्डा ग्रहण गरेपछि एनबी खवासले यस्तो दावी गरेका हुन्। राज्यसभा सांसद दोला सेन, शान्ता छेत्री आदिको विशेष उपस्थिति बीचै यी पूर्व नगर पार्षदहरूलाई पार्टीको झण्डा प्रदान गरिएको हो। यी पूर्व नगर पार्षदहरू विगतमा विमल गुरुङको साथमा थिए भने पछिबाट उनीहरू विनय तामाङले नेतृत्व गरेको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका थिए, जसले आज तृणमूल कङ्ग्रेसको झण्डा ग्रहण गरेका छन्। यसैबीच पार्टी प्रवक्ता खवासले आजको समय दार्जिलिङ पहाडमा तृणमूल कङ्ग्रेस मात्र एउटा विकल्प रहेको पनि बताएका छन्। विशेष आज जोइनिङ जुन चाहिँ भयो, विशेष गरी दार्जिलिङ नगरपालिकाको नगर पार्षद रमैले भाइ अनुभाग सुब्बा वार्ड नम्बर 9, गणेश छेत्री वार्ड नम्बर 18, सञ्जीव मोदी वार्ड नम्बर 19, उहाँहरूले जुन चाहिँ आज पार्टीलाई तृणमूल कङ्ग्रेसमा समर्थन गर्ने उहाँले जुन चाहिँ निर्णय लिएको थियो, अस्तिको दिन पनि मैले घुमको मिटिङमा भनेको थिएँ, पहाडमा आजको विकल्प भनेको, वर्तमानको विकल्प भनेको जुन तृणमूल कङ्ग्रेस मात्र हो। तृणमूल कङ्ग्रेस छ अब पहाडको चाहना भएको छ। यसैले गर्दा यो कुरोलाई उहाँले मध्यनजर धेर अगाडिदेखि, आजभन्दा 2 महिना अगाडिदेखि उहाँहरू जोइन गर्ने जमर्को थियो र वास्तवमा कलकत्तामा हाम्रो कुरा भयो र आज विशेष गरेर माननीय राज्यसभा सांसद दोला सेन विशेष गरी कलकत्ताको इन्स्ट्रक्सनमा उहाँको 3 जनालाई मात्रै जोइन गराउनुको निम्ति चाहिँ आज यहाँ आउनुभयो। 3 जना जोइन गर्नु निम्ति आएको र उहाँ सँगसँगै आज प्रायः 50 जनाले यहाँको विशेष टाउनको युथहरूले 50 जनाले पनि आज झण्डा समातेको छन् भने वार्ड नम्बर 10 एकदमै राम्रो हाम्रो भाइ पृथ्वीराज प्रधानले पनि आज तृणमूल कङ्ग्रेसको झण्डा समातेको छ। आज 3 जना देख्नुहुन्छ, अलिक दिनमा यो डल्लै भरिन्छ होला यो लाइन चाहिँ काउन्सिलरहरूले, त्यस्तो परिस्थिति किनभने तृणमूल कङ्ग्रेस आजको दिनमा पहाडको चाहना भएको छ, पहाडको आवश्यकता भएको छ, पहाडको एकमात्र विकल्प पार्टी भएको छ। मैले भने त तृणमूल कङ्ग्रेस आज पहाडको चाहना भएको छ, तृणमूल कङ्ग्रेस आज पहाडको आवश्यकता भएको छ, आज विकल्प यो तृणमूल कङ्ग्रेस भएको छ, पहाडको लागि जनताको लागि विकल्प भएको छ। आजको विगत दिनको राजनीति सबैले पहाडवासीले हेर्यो, आज जनताको चाहना, पहाडवासीको चाहना चाहिँ आज के भयो, तृणमूल कङ्ग्रेस जनताको चाहना, डेमोक्रेसीमा जनताको चाहना ठुलो, त्यसैले गर्दा तृणमूल कङ्ग्रेस टिएमसी भन्छ म यसलाई, के भन्छु भने तिम्रो मेरो चाहना भएको छ अहिले तृणमूल कङ्ग्रेस, पहाडको चाहना भएको छ अहिले।